मैले 800 मिटर मेरो पिबी पर्सनल बेस्ट चाहिँ मेरो 2 मिनट 10 सेकेन्ड हो हुनुपर्ने चाहिँ थ्री फिङ्गर रुल चाहिँ बेसिकली के हो भनेदेखि तपाईँको यो जुन कलर बोन छ यो दुईवटा कलर बोनलाई चाहिँ तपाईँले चाहिँ यो दुईवटा अमलाई चाहिँ यसरी राख्नुपर्छ र यो जुन अब यो फिङ्गर चाहिँ अपवर्ड पोइन्ट गरिरहेछ त्यो फिङ्गरलाई चाहिँ तपाईँले चाहिँ आफ्नो जिउडोमा यसरी अड्काउनुपर्छ र जुन यो छाती छ छातीको बिचमा एउटा लाइन तपाईँले इमेजिनेरी लाइन बनाउनुहोस् त्यो लाइनलाई चाहिँ कहिले पनि हामीले चाहिँ हात चाहिँ यो चाहिँ अलिकति मुठी बनाउनुपर्छ र मुठी चाहिँ जहिले पनि लुलो हुनुपर्छ यो मुठी चाहिँ कहिले पनि हाम्रो चाहिँ यो तपाईँको इमेजिनेरी लाइन यो जुन दुईवटा चेस्टको बिचमा छ यो चेस्ट चाहिँ कहिले यो हात चाहिँ कहिले पनि यसरी क्रस गर्नु हुँदैन चाहिँ तपाईँको जिउको तल जहिले पनि तपाईँको जिउको तल चाहिँ तपाईँको फुट चाहिँ ल्यान्डिङ भएको हुनुपर्छ प्रो एथलिटहरूको चाहिँ नर्मली 180 अबभ हुन्छ र यही ग्याप फिल नगर्नुको लागि र खुट्टा चाहिँ जुत्ता भन्दा अलिकति अगाडि नसर्नुको लागि भित्रबाट अलिक अगाडि नसर्नुको लागि नै हामीले रनर्स नोट बाँड्छौँ मैले यो ट्रेनिङ प्रोग्राम फलो गरेको थिएँ र मेरो टाइमिङ चाहिँ एकदम मैले राम्रो बनाउन सफल भएको थिएँ त्यति अनि हाम्रो नयाँ अब भर्ती लाग्नुहुने 2021 को भाइहरूलाई चाहिँ गुड लक एन्ड बेस्ट विसेस फर यर सेलेक्सन भन्छु कि स्काई इज लिमिट आकाश छुने प्रयास गर्नु अनि त्यस पछाडि सबैलाई सबैजना भाइहरूलाई चाहिँ के भन्छु भने प्लिज बी सेफ अनि त्यस पछाडि इफ एनी क्वेसन क्वेरिज युज दिस च्यानल फर यर मोटिभेसन फर यर गाइडेन्स एन्ड एभ्रिथिङ गाइस सेन्ट्रल सेलेक्सनको 2 किलोमिटर रनमा फास्टेस्ट रनरको टाइटल जित्न चाहनुहुन्छ अथवा 2 किलोमिटर रनमा स्ट्रगल गरिरहनु भएको छ यदि छ भने आजको भिडियो पुरा हेर्न नबिर्सनु होला किनभने आजको भिडियोमा मेरो नम्बरी इस्टबाट सेन्ट्रल सेलेक्सनको फास्टेस्ट रनर सोनम तामाङले 2 किलोमिटर रन कसरी इजिली पास गर्न सकिन्छ र रेकर्ड कसरी राख्न सकिन्छ उहाँले केही रनिङ टिप्सको साथसाथै ट्रेनिङ प्रोग्राम पनि तपाईँहरूलाई दिनुहुनेछ फिजिकल फिटनेस भनेको यस्तो कुरा हो तपाईँ कुनै पनि बेला इन्ज्योर्ड भएर आफ्नो एम पुरा गर्न सक्नुहुन्न त्यसैले फिजिकल फिटनेस गर्दाखेरि ट्रेनिङ हार्ड होइन ट्रेनिङ स्मार्टली गर्नुपर्छ स्मार्ट ट्रेनिङ गर्नको लागि तपाईँले टार्गेटेड टाइमसम्मको ट्रेनिङ प्रोग्राम बनाएर यसलाई स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ यसो गर्दाखेरि यु विल ह्याभ लेस चान्स टु गेट इन्ज्योर्ड अनि एट द सेम टाइम तपाईँले बिफोर एन्ड आफ्टर एनी एक्सर्साइज प्रोपर वार्मअप र कुलडाउन पनि गर्नुपर्ने हुन्छ यसो गर्दाखेरि तपाईँ चाहिँ इन्जुरी फ्री भएर आफ्नो फिटनेस चाहिँ एकदम राम्रो बनाउन सक्नुहुन्छ जसको लागि चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला त्यहाँ मैले प्रोपर वार्मअप र कुलडाउनको भिडियो अपलोड गरेको छु गाइस ट्रेनिङ प्रोपरली गऱ्यो भनेदेखि हाम्रो फिटनेस लेभल एकदम राम्रो हुन्छ भन्ने कुरामा म विश्वस्त छु किनभने म नेपालमा हुँदाखेरि म चाहिँ एकदम एभरेज रनर हो तर जब म अभरेज आर्मी भएँ अनि मैले रेगुलर ट्रेनिङ गर्न थालेँ मैले सिनियर पिटिआई गुरुजीहरूबाट पनि केही एडभाइस लिएँ त्यस पछाडिबाट मैले प्रोपर ट्रेनिङ प्रोग्राम बनाएर मैले यसलाई चाहिँ स्ट्रिक्टली फलो गरेँ फलस्वरूप मेरो फिटनेस लेभल चाहिँ एकदम राम्रो भयो अनि मैले चाहिँ पिटिआई कोर्स पनि गरेँ यसले पनि मलाई अझ हेल्प गर्यो अनि फलस्वरूप म चाहिँ ब्याक टु ब्याक फर 2 इयर्स कोरको फास्टेस्ट रनरको टाइटल पनि जितेँ एट द सेम टाइम मैले चाहिँ इन्टर सर्भिसमा नेभी र एयरफोर्सहरूसँग पनि कुद्ने मौका मिल्यो विच इज रियली बिग अचिभमेन्ट फर मी यसको लागि चाहिँ म मेरो चेन अफ कमान्डलाई थ्याङ्क यू भन्न चाहन्छु Hey guys, what's up? It's me, Sonam Tamang. First of all, I want to thank my numberi Kusan for giving me opportunity उहाँको ब्लगमा आउनुको लागि ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ स्थायी बसोबास चाहिँ मेरो चाहिँ सिन्धुपाल्चोक हो र मेरो अस्थायी बसोबास चाहिँ अहिले भक्तपुरको ठिमीमा छ अनि मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ म पहिला फुटबल खेल्ने गर्थेँ अनि एक्चुअल म रनिङ चाहिँ कतिखेरदेखि लागेँ भनेदेखि रनिङ चाहिँ म पहिले म फुटबल खेल्दा चाहिँ अलिअलि रनिङ गर्थेँ तर मैले रनिङ एक्चुअल रिजनल सेलेक्सन या सेन्ट्रल सेलेक्सनकै लागि नै 800 मिटर या हाम्रो पालीमा चाहिँ पिएफए हुने गर्थ्यो जुन चाहिँ 2.4K हो त्यसको लागि एक्चुअल मैले ट्रेनिङ चाहिँ कहिले पनि स्टार्ट गरेको थिएन सिन्स म चाहिँ अब लाउरे भर्ती हुन्छु भनेपछि चाहिँ मैले चाहिँ आफ्नो रनिङ स्टार्ट गर्न थालेँ मेरो फर्स्ट रनिङ चाहिँ मैले चाहिँ रिजनल सेलेक्सनको लागि मैले आफ्नो प्रिपेयर गर्नु थिएँ एक्चुअल रनिङ चाहिँ मैले त्यहीदेखि नै स्टार्ट गरेँ मेरो रनिङको ब्याकग्राउन्ड गर्नु भन्नुपर्दाखेरि मैले 800 मिटर मेरो पिबी पर्सनल बेस्ट चाहिँ मेरो 2 मिनट 10 सेकेन्ड हो र मैले चाहिँ तर धरानको रुट चाहिँ मैले चाहिँ मेरो एक्चुअल सेलेक्सनमा चाहिँ मैले 2 मिनट 13 सेकेन्डमा मैले 800 मिटर कम्प्लिट गरेको थिएँ अनि मेरो सेन्ट्रल सेलेक्सनको 2.4Kको रेकर्ड भन्नुपर्दाखेरि चाहिँ मेरो पिबी चाहिँ 7 मिनट 47 सेकेन्ड हो भनेदेखि मैले एक्चुअल मेरो सेन्ट्रल सेलेक्सनमा चाहिँ मैले आफ्नो पिबी जस्तै राम्रो पर्फर्मेन्स त गर्न सकिनँ तर मैले 8 मिनटभित्र 7:57 मैले मेरो 2.4K रन चाहिँ कम्प्लिट गरेको थिएँ आज म यस भिडियो मार्फत
हजुरहरुलाई चाहिँ कसरी ट्रेनिङ गर्दाखेरि चाहिँ सजिलो हुन्छ र रनिङ फर्महरु अनि त्यसपछि केडेन्स भनेको के हो टेम्पो रन कसरी गरिन्छ स्ट्राइडहरु कसरी लिने सबै बताउन गइरहेको छ सर्वप्रथम त हामीले कुनै पनि चीज गर्नुभन्दा अगाडि त्यो चीजलाई चाहिँ कसरी गरिन्छ भन्ने त्यो चीज पहिला थाहा हुनु पर्छ र रनिङ पनि त्यही एउटा चीज हो आज चाहिँ म तपाईहरुलाई रनिङ चाहिँ कसरी गरिन्छ र रनिङको फर्महरु अनि रनिङको टेक्निकहरु अनि रनिङ कसरी गर्दा चाहिँ तपाईलाई बेनिफिशियल हुन्छ भनेर म देखाउन गइरहेको छु फर्स्ट चीज चाहिँ तपाईलाई चाहिँ थाहा हुनु पर्ने चाहिँ थ्री फिंगर रुल चाहिँ बेसिकली के हो भन्दाखेरि तपाईको यो जुन कलर बोन छ यो दुईटा कलर बोनलाई चाहिँ तपाईले चाहिँ यो दुईटा अमलाई चाहिँ यसरी राख्नु पर्छ र यो जुन अब यो फिंगर चाहिँ अपवर्ड पॉइंट गरिरा छ त्यो फिंगरलाई चाहिँ तपाईले चाहिँ आफ्नो जुडोमा यसरी अड्काउनु पर्छ तपाईको यो हेड पोस्चर चाहिँ तपाईको यतिको हुनु पर्छ जस्तो साइडबाट तपाई देख्न सक्नुहुन्छ यो पोस्चर तपाई चाहिँ माथि पनि हेरेको हुनु हुँदैन तल पनि हेरेको हुँदैन ठिकै हेरेको हुनु पर्छ र तपाईको जिउ चाहिँ जहिले पनि अलिकति लीन फॉरवर्ड हुनु पर्छ लीन फॉरवर्ड भन्दैमा तपाईले अति धेरै अगाडि पनि जाने हैन र अति धेरै ब्याक लीन ब्याकवर्ड भन्दैमा अति धेरै ब्याकवर्ड पनि आउनु हैन तपाई चाहिँ लीन हल्का लीन फॉरवर्ड हुनु पर्छ सर हामीले थ्री फिंगर रुल्स कभर गर्यौ अब चाहिँ हाम्रो चाहिँ ह्यान्ड पोजिसन हातको चाहिँ पोजिसन कस्तो हुनु पर्छ हातको पोजिसन चाहिँ तपाईहरुलाई भन्नुपर्दा तपाईले जान्नु पर्ने चाहिँ जुन हाम्रो जुन यो छाती छ छातीको बीचमा एउटा लाइन तपाईले इमेजिनरी लाइन बनाउनुस् त्यो लाइनलाई चाहिँ कहिले पनि हामीले चाहिँ हात चाहिँ यो चाहिँ अलिकति मुठी बनाउनु पर्छ र मुठी चाहिँ जहिले पनि लुलो हुनु पर्छ यो मुठी चाहिँ कहिले पनि हाम्रो चाहिँ यो तपाईको इमेजिनरी लाइन यो जुन दुईटा चेस्टको बीचमा छ यो चेस्ट चाहिँ कहिले यो हात चाहिँ कहिले पनि यसरी क्रस गर्नु हुँदैन र तपाईले चाहिँ रनिङ गर्दाखेरि चाहिँ जहिले पनि स्विङ चाहिँ तपाईको यस्तो हुनु पर्छ र शोल्डर चाहिँ जहिले पनि रिल्याक्स अनि शोल्डर चाहिँ ड्रप डाउन हुनु पर्छ तपाईहरुले अनि अलिकति स्प्रिन्ट हान्न चाहनुहुन्छ भनेदेखि तपाईको चाहिँ जहिले पनि तपाई यसरी कुद्नु भन्दा र यसरी कुद्नुमा चाहिँ निकै फरक हुन्छ यसरी कुद्यो भने चाहिँ तपाईले अलिकति छाती अनि तपाईको लंग्स चाहिँ एक्सपान्ड गरेको हुन्छ जसले गर्दा चाहिँ तपाईले चाहिँ अक्सिजनको इन्टेक चाहिँ अलिकति धेरै लिन सक्नुहुन्छ र तपाई चाँडो कुद्नुहुन्छ जस्तो तपाई डेमोन्स्ट्रेसनको लागि तपाई यसरी गर्नुहुन्छ र यसरी गर्नुहुन्छ यसरी गर्दा चाहिँ निकै फरक पर्छ र प्लस शोल्डर चाहिँ अलिकति डाउन हुनुपर्छ र रिल्याक्स पोजिसन अघि मैले भने जस्तै आफ्नो यो इमेजिनरी लाइन यो दुईटा छातीको बीचमा छ यो इमेजिनरी लाइन चाहिँ कहिले पनि क्रस हुनु हुँदैन अब अर्को चीज चाहिँ म तपाईँहरूलाई फुट चाहिँ कसरी ल्यान्डिङ गर्ने भनेर सिकाउँछु नर्मली हामीले फुट ल्यान्डिङ गर्ने भने चाहिँ हाम्रो म नेपालमा हुँदा पनि मैले पनि त्यसरी नै ल्यान्ड गर्थेँ तर म यता जब युके आएँ अनि मैले सिकेँ धेरै कुरा सिकेँ युट्युबमा हेरेँ अनि म रनिङ क्लबहरूसँग पनि आबद्ध भएँ र त्यहाँबाट मैले निकै कुराहरू सिकेँ र फुट चाहिँ कसरी ल्यान्ड गर्नुपर्छ भने म तपाईँलाई अहिले पक्का डेमोन्स्ट्रेसन देखाउँदैछु नर्मली हामीले नेपालमा ल्यान्ड गर्ने भने चाहिँ फुट चाहिँ हामीले चाहिँ जहिले पनि फर्स्ट चाहिँ हामीले चाहिँ हिलले ल्यान्ड गर्छौँ खुट्टाहरू तर फर्स्ट ल्यान्डिङ हुँदा चाहिँ हिलले गर्छौँ र अहिले खासमा ल्यान्ड गर्नुपर्ने चाहिँ तपाईँको चाहिँ यो पार्टले चाहिँ ल्यान्ड गर्नुपर्छ तपाईँलाई अहिले म देखाउन चाहँदैछु हामीले ल्यान्ड गर्ने भने चाहिँ नेपालमा चाहिँ प्रायः जस्तो सबै मान्छेले चाहिँ ल्यान्ड चाहिँ यो पार्टले गर्छौँ तर ल्यान्ड चाहिँ यो पार्टले गर्नुपर्छ अनि तपाईँको मोसन चाहिँ यसरी आउनुपर्छ यो अब चाहिँ म तपाईँहरूलाई केडेन्स के हो भनेर त्यसको बारेमा बताउन गइरहेको छु केडेन्स भनेको मतलब चाहिँ तपाईँले एभ्री मिनटमा चाहिँ कति स्ट्राइड लिनुहुन्छ र कति स्टेप लिनुहुन्छ जस्तो मानौँ तपाईँले चाहिँ एक मिनटमा चाहिँ 175 स्टेप लिनुहुन्छ भनेदेखि 175 मिनट एक मिनटमा लिनुहुन्छ त्यो एक मिनटमा लिएको स्टेपलाई नै तपाईँले केडेन्स भनिन्छ जस्तो प्रो एथलिटको कुरा गर्नुहुन्छ भने एलियट किप्चोगीले चाहिँ सब 2 आवर म्याराथन गर्दाखेरि चाहिँ उसको चाहिँ एभ्री मिनटमा चाहिँ उसले चाहिँ 190 स्टेप लिएको थियो र केडेन्स चाहिँ एकदम जरुरी छ केडेन्स जरुरी चाहिँ केडेन्सको रिजन राम्रो बनाउनुको रिजन चाहिँ तपाईँ फर्स्ट त तपाईँ चाँडो जान सक्नुहुन्छ र सेकेन्ड थिङ तपाईँको चाहिँ रनिङ इफिसियन्सी अनि रनिङ इकोनोमी भन्छ रनिङ इकोनोमी चाहिँ एकदम केडेन्सले चाहिँ एकदम राम्रो गर्छ र थर्ड चिज चाहिँ तपाईँको केडेन्स राम्रो भयो भने चाहिँ तपाईँको ओभर स्ट्राइड हुँदैन ओभर स्ट्राइड स्ट्राइडको कुरा आउँछ स्ट्राइड भनेको चाहिँ के हो भनेदेखि तपाईँ चाहिँ एउटा खुट्टाबाट अर्को खुट्टामा जाँदाखेरि चाहिँ जुन यो चिजलाई चाहिँ स्ट्राइड भन्छ र स्ट्राइड लेन्थको मिनिङ चाहिँ तपाईँ मानौँ अब अहिले देब्री खुट्टामा हुनुहुन्छ तपाईँ दाहिने खुट्टामा जानुभयो दाहिने खुट्टामा जानुभयो भनेदेखि तपाईँको देब्री खुट्टाबाट दाहिने खुट्टामा जाँदाखेरि तपाईँको लेन्थ कति छ कति यो भाग यति भाग चाहिँ कति लामो छ त्यो चिजलाई नै स्ट्राइड लेन्थ भन्छ तर तपाईँ यदि भर्खर सुरु गरिराख्नु भएको छ भनेदेखि तपाईँले जस्तो 100 मिटर रनरहरूको तपाईँले चाहिँ स्प्रिन्टहरू हेर्नुहुन्छ स्प्रिन्ट लिँदाखेरि तिनीहरूले चाहिँ फर्स्ट चाहिँ तिनीहरूले चाहिँ स्ट्राइड चाहिँ तिनीहरूको एकदम लामो हुन्छ तर हामी चाहिँ तपाईँको अहिले हेर्नुहोस् हामी चाहिँ 2K को लागि प्र्याक्टिस गर्दैछौँ र धेरै भयो धेरै 2 माइलको लागि या 5K को लागि प्र्याक्टिस गर्दैछौँ तर त्यसको लागि चाहिँ हामीले चाहिँ बेसिकली गर्नुपर्ने चिज चाहिँ हामीले चाहिँ कहिले पनि स्ट्राइड लेन्थलाई राम्रो लाग्नु हुँदैन किनभने यो सोर्ट डिस्टेन्स होइन 2K भनेको अलिकति लामै डिस्टेन्स हो स्ट्राइड लेन्थ चाहिँ तपाईँले लामो राख्नुभयो भने यदि तपाईँको जिउको अन्डरमा चाहिँ तपाईँको खुट्टा ल्यान्ड भएन भने चाहिँ
तपाईको चाहिँ विशेष गरी त्यसले चाहिँ तपाईको निमा असर पर्छ तपाईको यस्तो हुनासाथ तपाईको चाहिँ बेसिकली तपाईको चाहिँ जिउ भन्दा चाहिँ यो अलिकति अगाडि ल्यान्ड भयो र यसले चाहिँ नीले बढी काम गर्नुपर्ने हुन्छ र निमा चाहिँ धेरै असर पर्न आउने हुन्छ त्यही कारणले गर्दाखेरि तपाईको केडेन्स एकदम हाई गर्नुको तपाईँ चाहनुहुन्छ भने चाहिँ साइक्लिङ तपाईँले हप्तामा एकचोटि साइक्लिङ गर्दा पनि भयो साइक्लिङ चाहिँ एकदम केडेन्स राम्रो पनि गर्छ र स्ट्राइड लेन्थलाई चाहिँ प्रायः जस्तो छोटो राख्नुभयो भने अनि तपाईँले चाहिँ प्रायः केडेन्स एकदम हाई गर्नुहुन्छ जस्तो स्ट्राइड लेन्थलाई चाहिँ ओभर स्ट्राइड नगर्ने तर तपाईँ यति टेक्नुहुन्छ भनेदेखि तपाईँ यति टेक्यो भने चाहिँ तपाईँले बेसिकली चाहिँ अलिकति तपाईँले चाहिँ एक मिनटमा चाहिँ पहिले जति लिनुभएको छ त्योभन्दा चाहिँ अलिकति धेरै नै लिनुहुन्छ जस्तो स्ट्राइड लेन्थ त तपाईँले कम गर्नुभयो र एक मिनटमा चाहिँ तपाईँले चाहिँ केडेन्स एकदम हाई गर्नुहुन्छ मैले चाहिँ तपाईँहरूलाई आफ्नो हेड चाहिँ कसरी राख्नुपर्छ भनेर सिकाएँ त्यसपछि चाहिँ मैले चाहिँ आफ्नो इमेजिनेरी लाइन दुइटा छातीको बिचमा चाहिँ इमेजिनेरी लाइन कसरी बनाउने र हात चाहिँ स्विङ गर्दाखेरि कहिले पनि यो इमेजिनेरी लाइन चाहिँ कट्नु हुँदैन भनेर कसरी त्यो नकट्ने भनेर पनि सिकाएँ र प्लस आफ्नो यो सोल्जर चाहिँ कसरी न्युट्रल पोजिसन र सोल्जरलाई चाहिँ कसरी रिल्याक्स राख्ने भनेर पनि सिकाएँ त्यसपछि मैले चाहिँ आफ्नो फुट ल्यान्डिङ चाहिँ तपाईँको कसरी हुनुपर्छ भनेर सिकेँ र अन्तिममा म चाहिँ तपाईँलाई के सिकाउन गइरहेको छु भनेदेखि जुत्ताको तुना र रनर्स नट चाहिँ कसरी बाँधिन्छ भन्ने सिकाउन गइरहेको छु रनर्स नट्स बेसिकली हामीले जुत्ता बाँध्ने भने चाहिँ जुत्ताको तुना चाहिँ हामीले यसरी बाँध्छौँ र यसरी बाँध्दाखेरि चाहिँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ कहिले पनि हामीले चाहिँ यो पाल छ यो पाललाई चाहिँ कहिले पनि हामीले चाहिँ युज गर्दैनौँ र नर्मली हामीले बाँध्ने भनेको यसरी हामीले डबल नट बाँध्छौँ डबल नट बाँध्नुको बेफाइदा डबल नट बाँध्नुको बेफाइदा चाहिँ के हुन्छ भनेदेखि जहिले पनि हामीले चाहिँ खुट्टा टेक्दाखेरि चाहिँ हाम्रो चाहिँ खुट्टा चाहिँ जुत्तासँग अलिकति अगाडि सरेको जस्तो फिल हुन्छ र हाम्रो एकिलिजलाई चाहिँ यो जुत्ताको पछाडिको भागसँग चाहिँ मजाले टाँसेको हुँदैन र हामीले यता ग्याप फिल गर्न सक्छौँ र यही ग्याप फिल नगर्नुको लागि र खुट्टा चाहिँ जुत्ताभन्दा अलिकति अगाडि नसर्नुको लागि भित्रबाट अलिक अगाडि नसर्नुको लागि नै हामीले रनर्स नट बाँध्छौँ रनर्स नट बाँध्नुको मेन रिजन नै त्यही हो र रनर्स नट कसरी बाँधिन्छ भनेर म तपाईँलाई अहिले सिकाउन गइरहेको छु बेसिकली रनर्स नट बाँध्ने तरिका चाहिँ तपाईँले तुना लाउनु भयो तुना यसरी कस्तै जानुभयो र तुना यता छ र तपाईँ यो पाल देखिराख्नु भएको छ बेसिकली तपाईँले चाहिँ यताबाट यता लग्ने होइन यही तुनालाई चाहिँ तपाईँले त्यो पालमा चाहिँ यसरी छिराउने र यता पनि त्यही गर्ने जुन यस्तो गर्दाखेरि चाहिँ तपाईँ चाहिँ अहिले तपाईँले चाहिँ यस्तो देखिराख्नु भएको छ तपाईँले चाहिँ अब चाहिँ आएर चाहिँ यो भागलाई चाहिँ तन्काउने यसरी तन्काएर एकअर्कालाई क्रस गर्ने र एकअर्काको भित्र चाहिँ यसरी छिराउने नर्मली तपाईँले यस्तो गर्नुभयो तपाईँले यो तन्काउनु भयो र यसरी तपाईँले जति तल जानुहुन्छ तपाईँ त्यति टाइट गर्नुहुन्छ र तपाईँ माथि आउनुहुन्छ माथि आउँदा चाहिँ यो तुना चाहिँ लक हुन्छ र तपाईँले चाहिँ फर्स्ट थिङ फर्स्ट चाहिँ एउटा नट कस्यो त्यसपछि त्यो नटलाई सेक्योर गर्नुभयो अनि तपाईँले फेरि अर्को नट चाहिँ माथिबाट खस्नुभयो तपाईँले यति गर्नुभयो भने चाहिँ तपाईँको खुट्टा चाहिँ जुत्ताभित्रबाट कहिले पनि माथि सर्दा अगाडि सर्दैन र तपाईँको एकिलिज चाहिँ जहिले पनि यो जुत्तामा तासिराख्छ अघि तपाईँले देख्नुभएको थियो यो मेरो औँला चाहिँ भित्र छिरिरहेको थियो जुन अहिले चाहिँ मेरो औँलाभित्र छिरेको छैन किनभने जुत्तासँग मेरो एकिलिज मजाले टाँसेको छ र मेरो खुट्टा पनि अगाडि सरेको मलाई फिल भएको छैन अब चाहिँ म तपाईँहरूलाई मैले आफैले तयार पारेको सानो एउटा वर्कआउट तपाईँहरूलाई म दिन गइरहेको छु सायद तपाईँले यो वर्कआउट फलो गर्नुभयो भने तपाईँले डेफिनेटली पनि तपाईँको 2K को टाइमिङ आफ्नो पर्सनल बेस्टभन्दा पनि अनि आफ्नो PR चाहिँ राम्रो बनाउनुहुन्छ बेसिकली हामीले जहिले पनि विचार गर्नुपर्ने कुरा चाहिँ 70-30% रुल अनि 80-20% रुल भन्ने हुन्छ रनिङ गर्दाखेरि चाहिँ जस्तो मानौ अहिले मेरो विकली माइलेज चाहिँ 70 माइल छ मैले 70 मेरो विकली 70 माइल चाहिँ मैले बेसिकली 70 माइलको 70% चाहिँ मैले चाहिँ जहिले पनि आफ्नो वर्कआउट चाहिँ मेरो इजी हुनुपर्छ भनेदेखि मेरो 30% चाहिँ मेरो चाहिँ वर्कआउट चाहिँ टेम्पो ल्याक्टिक थ्रेसोल्ड अनि थ्रेसोल्ड पेस अनि एकदम हार्ड सेसन हुनुपर्छ मेरो 30% चाहिँ र 80-20% भनेको पनि त्यही हो आफ्नो विकली माइलेजको चाहिँ तपाईँको चाहिँ 80% चाहिँ तपाईँको इजी रन हुनुपर्छ भनेदेखि तपाईँको 20% चाहिँ तपाईँको चाहिँ हार्ड सेसन हुनुहुन्छ हार्ड सेसन हुनुपर्छ बेसिकली तपाईँको चाहिँ त्यसको मिनिङ चाहिँ के हो भनेदेखि बेसिकली तपाईँ चाहिँ एभ्री विक तपाईँ जानुहुन्छ तपाईँ रनिङ गर्नुहुन्छ तपाईँ इन्टरभल हान्नुहुन्छ एभ्री विक तपाईँ हिल्स रनिङ गर्नुहुन्छ तपाईँ एभ्री विक चाहिँ तपाईँले आफ्नो 2K टेस्ट गर्नुहुन्छ यदि तपाईँले त्यो गर्नु भइरहेको छ भने तपाईँ बेसिकली तपाईँ चाहिँ एकदम रङ डाइरेक्सनमा गइराख्नु भएको छ तपाईँको चाहिँ बडीले कहिले पनि आफ्नो एकदम ओभरलोड चाहिँ कहिले पनि लिन सक्दैन
त्यो भनेको मिनिङ चाहिँ तपाईँ चाहिँ इन्जोर्ड हुन सक्नुहुन्छ र तपाईँले चाहिँ मसल्सहरू क्राम्प गर्ने, मसल्स सोर हुने, र तपाईँको चाहिँ बेसिकली तपाईँ आज यो विकमा नै तपाईँले 36 हान्नुभयो, तर तपाईँले अर्को विक नै तपाईँले चाहिँ आफ्नो 2K चाहिँ फेरि एकदम हार्ड एफोर्ट हानेर तपाईँको बेस्ट एफोर्ट हानेर तपाईँ गर्नुभयो भनेदेखि आउन सक्ला 36 आउनु सक्ला, तर तपाईँको चाहिँ मसल्सहरू चाहिँ एकदम फटिक भइरहेको हुन्छ र बेसिकली अझै 2 weeks ट्राई गर्नुभयो भने चाहिँ तपाईँले राम्रो आउँदैन। के भने नर्मली पनि तपाईँलाई चाहिँ म टेस्ट चाहिँ 3 weeksमा चाहिँ एकचोटि टेस्ट गर्नु म सल्लाह अनि सुझाव दिन्छु र 70-30% जुन चाहिँ जहिले पनि फलो गर्नुहुन्छ। मैले तपाईँहरूको लागि एउटा सानो ट्रेनिङ प्रोग्राम बनाएको छु, जुन ट्रेनिङ प्रोग्राम चाहिँ मैले झनै 5-6 महिना अगाडितिर मैले यो ट्रेनिङ प्रोग्राम फलो गर्थेँ। यो ट्रेनिङ प्रोग्राम फलो गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम बेनिफिसियल भयो। मैले यो ट्रेनिङ प्रोग्राम फलो गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ मेरो 2 किलोमिटरको चाहिँ मेरो बेस्ट टाइमिङ चाहिँ मेरो 6:40 थियो, 6:40 थियो। तर मैले जुन यो अब तपाईँहरूले जुन ट्रेनिङ प्रोग्राम दिनु गइरहेको छ, मैले यो ट्रेनिङ प्रोग्राम फलो गरेको थिएँ र मेरो टाइमिङ चाहिँ एकदम मैले राम्रो बनाउन सफल भएको थिएँ। त्यतिखेर मैले चाहिँ मेरो पर्सनल बेस्ट चाहिँ अहिलेसम्मको र त्यहाँदेखि चाहिँ मैले 2K टाइम ट्रायल कहिले पनि गरेको छैन। त्यतिखेरको मेरो टाइम ट्रायलको टाइमिङ चाहिँ 6:15 थियो, 6:15 र मैले अहिले तपाईँले चाहिँ त्यही वर्कआउट दिन गइरहेको छु। जस्तो तपाईँहरूले नर्मली देख्न सक्नुहुन्छ सन्डे चाहिँ तपाईँले चाहिँ 8 किलोमिटर स्लो रन गर्ने, स्लो रन भनेको मतलब तपाईँ चाहिँ 5 किलोमिटर पर मिनटको पेसमा चाहिँ तपाईँले चाहिँ 8 किलोमिटर तपाईँ चाहिँ स्लो रन तपाईँ सन्डे चाहिँ गर्नुहुन्छ। सेकेन्ड चाहिँ मन्डे चाहिँ तपाईँको चाहिँ 20 मिनट अप टु टेम्पो रन अप टु 20 मिनट गर्नुपर्ने हुन्छ। टेम्पो रनिङको मतलब चाहिँ के हो भनेदेखि जस्तो मानौँ मेरो रेस पेस चाहिँ मेरो अहिलेको करेन्ट टाइमिङ मेरो 5Kको करेन्ट टाइमिङ चाहिँ अहिले चाहिँ मानौँ मेरो 16:40 छ। 16:40 भनेको चाहिँ मेरो केही नभए पनि 1 किलोमिटर चाहिँ मैले 3:20 हान्छु र 2 किलोमिटर चाहिँ मैले 2 किलोमिटर चाहिँ मानौँ मैले 6:40 हान्छ भने रेस पेस चाहिँ 3:20 छ मेरो 1 किलोमिटरको लागि। भनेदेखि अझ तपाईँले 20 सेकेन्ड एड गर्नु या 25 सेकेन्ड एड गर्नु या 30 सेकेन्डसम्म एड गर्नु भयो भने चाहिँ तपाईँको त्यो चाहिँ टेम्पो पेस हुन आउँछ। जस्तो मेरो रेस पेस 3:20 छ भनेदेखि 5Kको लागि मेरो 3:20 चाहिँ मैले 25 सेकेन्ड एड गरेँ भने 3:45 हुन्छ। 3:45 चाहिँ तपाईँले चाहिँ 20 मिनटसम्म होल्ड गर्नु सक्नुभयो भने या 20-25 मिनटसम्म होल्ड गर्नु सक्नुभयो भने त्यसलाई नै टेम्पो पेस भनिन्छ। जस्तो मानौँ तपाईँको चाहिँ 6:40 छ तपाईँको रेस पेस 2 किलोमिटरको लागि, 6:40 चाहिँ तपाईँले चाहिँ एभ्री किलोमिटरमा चाहिँ तपाईँले चाहिँ 20-20 सेकेन्ड मात्रै तपाईँले एड गर्नुभयो भने जस्तो तपाईँको 1 किलोमिटर चाहिँ तपाईँले चाहिँ 3:40 गर्नुभयो र त्यसो भए दोस्रो 1 किलोमिटर पनि तपाईँले 3:40 गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ 7:20 आउँछ। 7:20 नै तपाईँको चाहिँ टेम्पो पेस हुनेछ र टेम्पो पेस चाहिँ तपाईँले केही नभए पनि 20 मिनटसम्म चाहिँ तपाईँले चाहिँ लास्ट गर्नु सक्नुपर्ने छ र त्यसलाई नै टेम्पो पेस भनिन्छ। अनि फेरि ट्युजडे आयो, ट्युजडे चाहिँ इजी रन। फेरि अघि मैले भने तपाईँको चाहिँ नर्मली माइलेज भनेको चाहिँ 70-30% रुल, 80-20% रुल भन्ने हुनुपर्छ। इजी रन अप टु 8 किलोमिटर अघि पनि भने मैले 2 किलोमिटरको लागि अलिकति लङ डिस्टेन्स भनेको तपाईँको 10 किलोमिटर टु 8 किलोमिटर नै हुन्छ। तपाईँ अझ फर्दर जान सक्नुहुन्छ भनेदेखि म चाहिँ तपाईँले चाहिँ 14-15 किलोमिटरभन्दा फर्दर चाहिँ नजाने नै रेकमेन्ड गर्छु र 8 किलोमिटर इजी रन। अनि तपाईँ अघि मैले पनि भने स्ट्राइड चाहिँ तपाईँले 100 मिटरको चाहिँ 6 स्ट्राइड हान्नुपर्छ। तपाईँले इच एभ्री स्ट्राइडलाई चाहिँ तपाईँले चाहिँ बेसिकली अल आउट हुने गरी चाहिँ कहिले पनि स्ट्राइड हान्ने होइन। स्ट्राइड भनेको चाहिँ तपाईँको चाहिँ केही नै भने 85-90% आफ्नो चाहिँ स्पिडमा 85-90% बेस्ट एफोर्ट हानेर चाहिँ तपाईँले चाहिँ स्ट्राइड चाहिँ 100 मिटर स्ट्राइड कम्प्लिट गर्नुपर्छ। वान्स 100 मिटर स्ट्राइड कम्प्लिट गर्न साथ चाहिँ तपाईँले चाहिँ केही नभए पनि 100 मिटर चाहिँ जग गर्नुपर्ने हुन्छ। 100 मिटर जग गर्दा चाहिँ तपाईँले 35 सेकेन्डको चाहिँ ब्रेक लिनुपर्ने हुन्छ। 35 सेकेन्ड ब्रेक लियो फेरि 100 मिटर स्ट्राइड, त्यो चाहिँ 6 स्ट्राइड हान्नुहोस्। अनि त्यसपछि आयो वेन्सडे चाहिँ इन्टरभल हुनेछ। इन्टरभलमा चाहिँ बेसिकली चाहिँ हामी चाहिँ पिरामिड इन्टरभल फलो गर्नेछौँ। त्यतिखेर चाहिँ इन्टरभलमा चाहिँ पिरामिड इन्टरभल चाहिँ कस्तो हुनेछ भनेदेखि तपाईँ चाहिँ पहिला 200 मिटर गर्नुभयो। 200 मिटर चाहिँ तपाईँको त्यही हो अघि मैले भने जस्तो 200 मिटर चाहिँ तपाईँको 85-90% एफोर्टमा 200 मिटर गर्नुभयो। त्यसपछि 200 मिटर गरेर तपाईँ अझै 100 मिटर जग, त्यसपछि फेरि 400 मिटर गर्नुहुन्छ तपाईँ, 400 मिटर गरेर तपाईँ फेरि 100 मिटर जग, अनि त्यसपछि फेरि तपाईँ 600 मिटर गर्नुहुन्छ 85-90% एफोर्टमा। 600 मिटर गरेपछि तपाईँ फेरि 100 मिटर जग, अनि फेरि तपाईँ त्यहाँबाट चाहिँ 800 मिटर गर्नुहुन्छ। 800 मिटर गरेपछि चाहिँ तपाईँ केही नभए पनि तपाईँ चाहिँ 1-2 मिनट जस्तो रेस्ट चाहिँ तपाईँले लिनु जरुरी छ। वान्स तपाईँले 2 मिनट रेस्ट लिइसकेपछि चाहिँ तपाईँले चाहिँ फेरि 600 मिटर गर्नुहुन्छ। अघि यसरी माथि गएको थियो, फेरि तपाईँ यसरी झर्नुहुन्छ, त्यसलाई नै पिरामिड भन्छ।
अनि फेरि तपाईँ 800 मिटरबाट 600 मिटर आउँदाखेरि चाहिँ तपाईँले केही नभए पनि 2 मिनट जस्तो रेस्ट लिनुभयो। त्यही भएर 600 मिटर चाहिँ तपाईँको पहिले तपाईँले 600 मिटर जति टाइममा हान्नु भएको छ तपाईँले त्यही टाइम अचिभ गर्ने चाहिँ तपाईँ खोज्नुहोस्। यदि तपाईँ त्यो टाइम अचिभ गर्न सक्नुहुन्न भने पनि 4-5 सेकेन्ड चाहिँ कन्सिडरेबल नै हुन्छ। त्यसपछि तपाईँ 600 मिटरमा आउनुभयो, फेरि तपाईँ 100 मिटर जग गर्नुहुन्छ, फेरि 400 मिटरमा आउनुहुन्छ, र 400 मिटर वान सकिसकेपछि फेरि चाहिँ अनि 200 मिटरमा आउनुहुन्छ। यो चाहिँ वेनस्डेको लागि वर्कआउट। अनि तपाईँ जुनै पनि वर्कआउट गर्नुभन्दा अगाडि चाहिँ वार्मअप र कुलडाउन गर्नु चाहिँ जरुरी छ। वार्मअप चाहिँ केही नभए पनि 2 किलोमिटर जस्तो र कुलडाउन केही नभए पनि 2 किलोमिटर जस्तो चाहिँ गर्न जरुरी छ। त्यसपछि थर्सडे आउँछ, थर्सडे चाहिँ लङ इजी रन हुनेछ। अघि मैले भने फेरि 70-30% रुल नै हामीले एप्लाई गरेर चाहिँ थर्सडे चाहिँ हाम्रो लङ इजी रन हुन्छ। लङ इजी रन भएपछि चाहिँ 6 वटा चाहिँ 100 मिटरको चाहिँ अपिल स्ट्राइड गर्छ। अपिल स्ट्राइड चाहिँ अघि पनि भने 85-90% या 85-95% एफोर्टमा चाहिँ 100 मिटर चाहिँ अपिल स्ट्राइड। अनि अपिल स्ट्राइड चाहिँ वान्स तपाईँ अपिल माथि पुग्नुभयो, माथि पुगेर जकडाउन गर्दा चाहिँ किनभने 35-40 सेकेन्डमा चाहिँ तपाईँ जकडाउन भएर चाहिँ जुन ठाउँबाट स्टार्ट गर्नुभएको छ त्यो स्टार्ट ठाउँमा आइसक्नुपर्छ। त्यो चाहिँ हाम्रो थर्सडेको भयो। र फ्राइडे फेरि इजी रन हुनेछ। इजी रन चाहिँ तपाईँको केही नहरू पनि फ्राइडे चाहिँ 10 किलोमिटरको हुनेछ। त्यो 10 किलोमिटर रनिङ गर्दाखेरि तपाईँ चाहिँ हर्ट रेट मोनिटरहरू पनि नहेरिकन तपाईँको 5 किलोमिटर पेस पनि तपाईँलाई त्यो पेसहरू पनि केही लागु नगरिकन तपाईँले चाहिँ नर्मल आफू फन रन जस्तो गरेर चाहिँ तपाईँ 10 किलोमिटर कम्प्लिट गर्नुहुन्छ। मैले भर्खर तपाईँलाई चाहिँ सन्डे मन्डे ट्युजडे वेन्सडे थर्सडे अनि फ्राइडेको वर्कआउट दिएँ। यो चाहिँ 6 डेज वर्कआउट हो। अनि तपाईँले चाहिँ स्याटरडे चाहिँ तपाईँ पक्का रेस्ट गर्नुपर्ने हुन्छ, किनभने एक दिन चाहिँ रेस्ट जरुरी नै छ। तर यतिखेर चाहिँ तपाईँले चाहिँ निकै माइलेज लिइसक्नु भएको हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ प्री वर्कआउट ड्रिलहरू र पोस्ट वर्कआउट ड्रिलहरू चाहिँ तपाईँले गर्नु जरुरी छ। प्री वर्कआउट ड्रिल चाहिँ मेरो नम्बरीले पहिला पनि कसरी वार्मअप गर्ने र कसरी अनि पोस्ट वर्कआउट चाहिँ कसरी कुलडाउन गर्ने भनेर डेमो देखाइसकेँ। तपाईँले चाहिँ डाइनामिक वर्कआउटहरू पनि गर्नु जरुरी छ। डाइनामिक वर्कआउट चाहिँ तपाईँको कुनै पनि तपाईँले ट्रेनिङ गर्नुहुन्छ त्यो ट्रेनिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँले डाइनामिक वर्कआउट गर्नु चाहिँ जरुरी छ। र वार्मअप चाहिँ प्रपर वार्मअप गर्ने र पछि कुलडाउन चाहिँ प्रपर कुलडाउन गर्नुपर्ने जरुरी छ। वान्स यो सकिन साथ तपाईँले चाहिँ घर जानुहुन्छ। घर गएर चाहिँ तपाईँले चाहिँ फर्म रोल छ भने, यदि तपाईँहरूसँग फर्म रोल छ भने चाहिँ फर्म रोल चाहिँ मजाले गर्नुपर्ने जरुरी छ। नेपालको कमन इन्जुरी हुने भनेको चाहिँ आइटी ब्यान हो। आइटी ब्यान चाहिँ मजाले हामीले आइटी ब्यान भनेको चाहिँ यो साइडमा दिने रनर्स नि पनि भन्छ यसलाई। रनर्स नि अभोइड गर्ने चाहिँ तपाईँले बेसिकली हाम्रो यो बिग ग्लुट मसल हुन्छ, यो ग्लुट मसल्सबाट चाहिँ यत्रो ठुलो मसल चाहिँ यताबाट आएको हुन्छ। नर्मली हामीले फर्म रोल चाहिँ यो साइडमा गर्छौँ, तर मेन गर्नुपर्ने फर्म रोल गर्नुपर्ने जरुरी चाहिँ हाम्रो चाहिँ यो ग्लुट मसलमा हुन्छ। त्यही कारणले ग्लुट मसलमा चाहिँ तपाईँहरूले फर्म रोल गर्नुपर्ने चाहिँ एकदम जरुरी देख्छु म। अब चाहिँ म तपाईँहरूलाई यहाँ केही यो वर्कआउटको केही एउटा वर्कआउटहरू म देखाउन गइरहेछु। त्यो देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले पक्का मेरो रनिङ फर्म पनि हेर्नुहोस्, अनि मैले रनिङ गर्दा कसरी रनिङ गरेको छु, अनि 200 इन्टरभल चाहिँ हान्दाखेरि चाहिँ तपाईँले चाहिँ कसरी हान्ने, आफ्नो पेस चाहिँ कसरी थाहा पाउने, अनि टाइम चाहिँ कतिखेर चेक गर्ने भनेर चाहिँ म तपाईँलाई पक्का डेमोन्स्ट्रेसन देखाउन गइरहेछु। म चाहिँ अब तपाईँहरूलाई कसरी चाहिँ डाइनामिक वार्मअप गर्ने भनेदेखि चाहिँ डाइनामिक वार्मअप चाहिँ तपाईँको चाहिँ एकदम जरुरी छ। तपाईँ नर्मल बसेर वार्मअप गर्नु र बसेर चाहिँ तपाईँ चाहिँ मसल्सहरू तन्काउनुभन्दा चाहिँ डाइनामिक वर्कआउट गरेको चाहिँ डाइनामिक चाहिँ वार्मअप गरेको चाहिँ तपाईँलाई एकदम फरक पर्छ। यसले चाहिँ तपाईँको फर्म अनि केडेन्समा पनि एकदम धेरै हेल्प गर्छ। डाइनामिक वर्कआउट गर्ने चाहिँ तपाईँको चाहिँ निकै धेरैहरू छ, म चाहिँ केही तपाईँलाई देखाउन गइरहेको छु। जस्तो नर्मली तपाईँ चाहिँ जस्तो मानौँ मैले अघि पनि भने 2 किलोमिटर चाहिँ तपाईँ वार्मअप गर्नुभयो, वार्मअप गरेपछि चाहिँ डाइनामिक ड्रिलहरू चाहिँ कसरी गर्ने भन्दा फर्स्ट थिङ चाहिँ टु अगाडि जति सक्छ चाँडो, सेकेन्ड तपाईँको चाहिँ हिल चाहिँ बटमा किक गर्ने, थर्ड चाहिँ तपाईँ चाहिँ नि चाहिँ तपाईँले यसरी पक्रियो, नि पक्रेर चाहिँ अगाडि तन्काउने र यसलाई नै अगाडि फालेर चाहिँ लन्च गर्ने। सेम देब्रेको नि पक्रियो, समात्यो, अगाडि फाल्ने, तपाईँले यो गर्न सक्नुहुन्छ। र सेकेन्ड गर्न सक्ने भनेको तपाईँले चाहिँ अगाडि खुट्टा यसरी फाल्नुहुन्छ, अर्को तपाईँले गर्नुपर्ने यो गर्दा गर्दै तपाईँले अगाडि पनि हान्ने, यो हान्दा हान्दै तपाईँले अर्को गर्न सक्नुहुन्छ। अब यसलाई नै हामीले चाहिँ बिस्तारै गऱ्यौँ, अब चाहिँ मोसनमा गर्दाखेरि चाहिँ
वॉकिंग स्क्वाट पनि भनिन्छ, वॉकिंग अल्टरनेटिव स्क्वाट पनि भन्छ नि। यो गर्यो, यो गर्न साथ यो गर्यो, यो रह्यो तपाईहरुले डायनामिक वॉकरको के ड्रिलहरु तपाईले युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। डायनामिक वॉकरको ड्रिलहरु चाहिँ युट्युबमा पनि निकै देखाएको छ। डायनामिक वॉकर चाहिँ एकदम जरुरी छ। तपाईको चाहिँ यो जुन मसल हुन्छ, मसल चाहिँ बेसिकली तपाईको चाहिँ रेस्टमा तपाईले रेस्ट गरेर चाहिँ तपाईले गर्नुहुन्छ भन्ने किन आफ्नो मसल चन्काउनु हुन्छ। डायनामिक वॉकर गरे मसल चन्काउनु चाहिँ निकै फरक छ। यसले चाहिँ इन्जुरी पनि हुन दिन्न, मसललाई चाहिँ पक्का प्रिपेयर गराउँछ तपाईको रेस्ट र तपाईको वर्कआउटको लागि। सर्वप्रथम त तपाईले जान्नुपर्ने चाहिँ आफ्नो रेस्ट पेस हो। जस्तो मानौ कसैको रेस्ट पेस, टुकेको रेस्ट पेसको टाइमिङ चाहिँ 6:40 छ भनेदेखि उसले चाहिँ केही नभए पनि 1 किलोमिटर चाहिँ 3:20 चाहिँ कम्प्लिट गरिसकेको हुनुपर्छ, र अर्को किलोमिटर, अर्को 1 किलोमिटर चाहिँ 3:20 6:40 त्यो गर्दा चाहिँ 6:40 चाहिँ तपाईँ ट्याक्ट्याक्क आइपुग्नु आइसक्नुहुन्छ। र 6:40 आउनुको लागि चाहिँ केही नभए पनि तपाईँले चाहिँ तपाईँको 400 मिटरको ल्याप चाहिँ तपाईँले चाहिँ 1:20 हान्न सक्नुपर्छ। 1:20 हान्दाखेरि चाहिँ तपाईँले 200 मिटर चाहिँ 40 सेकेन्डमा हान्नुपर्ने हुन्छ, र 100 मिटर चाहिँ केही नभए पनि तपाईँले 20 सेकेन्डमा हान्नसक्नुपर्ने हुन्छ। 100 मिटर 20 सेकेन्डमा हान्नुको लागि तपाईँले तपाईँको आफ्नो रेस्ट पेस थाहा पाउनुको लागि तपाईँले चाहिँ तपाईँसँग घडी हुनुपर्ने हुन्छ, र 100 मिटरको लागि चाहिँ तपाईँ 100 मिटरको पोइन्टमा पुग्दा चाहिँ तपाईँले चाहिँ 20 सेकेन्डमा क्रस गर्न सक्नुहुन्छ। तपाईँले पहिला चेक गर्ने भनेको तपाईँ स्टार्ट हुँदाखेरि तपाईँ टाइम स्टार्ट गर्ने, र 50 मिटर पुग्दाखेरि तपाईँले फेरि टाइम चेक गर्ने। 50 मिटर चाहिँ केही नभए पनि तपाईँले 10 सेकेन्डमा चाहिँ तपाईँ 50 मिटर चाहिँ पुगिसकेको हुनुपर्छ, र अर्को 50 मिटर पुग्दाखेरि 100 मिटरको जुन पोइन्टमा पुगिसक्नुहुन्छ तपाईँ 100 मिटर पुग्दाखेरि चाहिँ तपाईँको 20 सेकेन्ड हुनुपर्ने हुन्छ। अब चाहिँ म तपाईँलाई चाहिँ टाइम कसरी चेक गर्ने, र अन्त पछि कुद्दाखेरि चाहिँ कसरी कुद्ने, अनि मेरो फर्महरू अनि म कसरी कुदेको छ त्यो एकचोटि तपाईँले पनि विचार गरिदिनु होला। म चाहिँ अब तपाईँले डेमोन्स्ट्रेसन देखाउन गइरहेको छु। 100 मिटर 20 सेकेन्डमा चाहिँ गरेर 400 मिटर चाहिँ 1:20 कसरी आउँछ अहिले चाहिँ म तपाईँलाई 100 मिटर 20 सेकेन्डमा जाँदाखेरि चाहिँ मैले घडी कतिखेर चेक गरेँ, अनि मेरो फर्महरू कस्तो छ, मेरो फुट ल्यान्डिङ कस्तो छ भनेर, अन्त पछि मेरो यो अघि मैले भनेअनुसार नै मेरो छातीको मैले इमेजिनेरी ल्यान्ड बनाउँदाखेरि मैले हातहरू स्विङ गर्दाखेरि मैले क्रस गरेको छ कि छैन, अनि मेरो चाहिँ यो हेड चाहिँ न्युट्रल पोजिसन छ कि छैन भनेर चाहिँ म तपाईँलाई पक्का डेमोन्स्ट्रेसन देखाउन गइरहेको छु। भर्खरै मैले चाहिँ तपाईँहरूलाई चाहिँ 100 मिटर चाहिँ 20 सेकेन्डमा चाहिँ कसरी आउने भनेर मैले पक्का डेमो देखाएँ। डेमो देखाउनुभन्दा अगाडि चाहिँ मैले पहिला मेरो चाहिँ स्टार्टिङ गर्नुखेरि चाहिँ मैले आफ्नो घडी स्टार्ट गरेँ, र मैले चाहिँ 50 मिटर जाँदाखेरि चाहिँ मैले फेरि आफ्नो घडी चेक गरेँ। 50 मिटरमा चाहिँ मेरो घडी चाहिँ 10 सेकेन्ड भएको थियो, र मैले 50 मिटरबाट म फर्दर जाँदाखेरि चाहिँ मैले 100 मिटर मेरो घडी स्टप गर्दाखेरि चाहिँ 19.77 सेकेन्ड, विच इज रफली अबाउट 20 सेकेन्ड जस्तो भएको थियो। मैले अघि पनि भने तपाईँहरूलाई, तपाईँ यदि चाहिँ भर्खर बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एभ्री तपाईँको चाहिँ 50 मिटरमा चाहिँ तपाईँले चाहिँ घडी चेक गर्नु हुनुपर्ने छ, र घडी चेक गर्दाखेरि चाहिँ तपाईँको रेस्ट पेस चाहिँ 6:40 छ भनेदेखि तपाईँले चाहिँ 6:40 आउनुको लागि चाहिँ एभ्री 100 मिटर चाहिँ 20 सेकेन्डमा, र एभ्री 400 मिटर चाहिँ 1:20 आउनुपर्ने छ, र एभ्री 100 मिटर चाहिँ 20 सेकेन्ड आउनुको लागि तपाईँले आफ्नो रेस्ट पेस थाहा हुनुको लागि चाहिँ तपाईँले चाहिँ हरेक 50 मिटरमा चाहिँ घडी हेर्नुपर्ने हुन्छ। र यदि तपाईँसँग चाहिँ तपाईँको चाहिँ टार्गेट चाहिँ 6:40 छ, तपाईँ 6:40 चाहिँ तपाईँलाई आउनु सक्नुहुन्न, तपाईँलाई अलिकति पुस चाहिन्छ। जस्तो मान्नु तपाईँको टार्गेट, तपाईँको रेस्ट चाहिँ, रेस्ट पेस चाहिँ अहिलेको करेन्ट रेस्ट पेस र पिभी चाहिँ तपाईँको चाहिँ 6:50 छ, तर तपाईँलाई चाहिँ 6:40 आउनु छ भनेदेखि तपाईँले विशेष गरी तपाईँले गर्नु सक्नुहुन्छ। नर्मली लाउरी भिड्दाखेरि हाम्रो दाजुभाइ सबैले हामीलाई सपोर्ट गर्छ, र नेपालमा सबैको साइकल हुने नै गर्छ, र तपाईँले चाहिँ आफ्नो पेस थाहा पाउनुको लागि तपाईँ 20 सेकेन्डमा चाहिँ 100 मिटर आउनुको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो दाजु या भाइ कसै छ भनेदेखि त्यो भाइले चाहिँ आफ्नो पहिले साइकलमा कुदायो, रफली 100 मिटरको डिस्टेन्स चाहिँ तपाईँले पहिल्यै नापिसक्नुपर्ने हुन्छ। र स्टप वाच एउटा भाइसँग र एउटा आफूले स्टप वाच चाहिँ राख्ने, र स्टप वाच राखेर चाहिँ तपाईँले स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ स्टप वाच स्टार्ट गरेर भाइलाई चाहिँ 20 सेकेन्डमा चाहिँ तपाईँको 100 मिटर डिस्टेन्ससम्म पुऱ्याउने, र तपाईँले त्यो सजेसन दिनुहोस्, र तपाईँ चाहिँ पनि स्टप वाच स्टार्ट गरेर चाहिँ 50 मिटरमा चाहिँ चेक गर्दाखेरि चाहिँ 10 सेकेन्ड, र 100 मिटर पुग्दाखेरि चाहिँ 20 सेकेन्ड स्टार्ट गर्नुहोस्। अब चाहिँ म तपाईँलाई त्यो चाहिँ कसरी गर्ने भनेर चाहिँ म पक्का डेमोन्स्ट्रेसन गर्न देखाइरहेको छु। तपाईँले चाहिँ यो डेमोन्स्ट्रेसन चाहिँ मजाले हेर्नु होला।
सर्वप्रथम त म मेरो नम्बरी कुशनलाई निकै धन्यवाद दिन चाहन्छु यो भिडियो मार्फत ममा रहेको केही ज्ञान गुणका कुराहरू मैले अवश्य पनि तपाईँलाई राम्रै सेयर गरेँ होला र मैले जुन तपाईँलाई चाहिँ मैले ट्रेनिङ प्रोग्राम बनाइदिएको थिएँ जुन एक हप्ताको शनिबार मात्र तपाईँले रेस्ट गरेर अर्को छ दिन चाहिँ वर्कआउट गर्ने यदि तपाईँले त्यो प्लान गर्नु त्यो ट्रेनिङ प्लानमा चाहिँ तपाईँ स्टिक गर्नुहुन्छ भने चाहिँ तपाईँलाई डेफिनेटली पनि त्यो प्लान चाहिँ बेनिफिसियल हुन्छ र तपाईँले चाहिँ जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ 70-30% रुल तपाईँको विकली माइलेजको जति पनि माइलेज छ त्यो माइलेजको 70% चाहिँ तपाईँको इजी वर्कआउट हुनु पऱ्यो भनेदेखि 30% चाहिँ एकदम हार्ड अनि टेम्पो वर्कआउटहरू हुनु पऱ्यो र तपाईँलाई म फेरि पनि भन्छु तपाईँले 2 किलोमिटर टेस्ट गर्नुहुन्छ भनेदेखि 2 किलोमिटर टेस्ट चाहिँ केही नभए पनि 3 हप्तामा एकचोटि मात्रै टेस्ट गर्नुहोला यदि तपाईँले हप्तै पछि चाहिँ तपाईँले 2 किलोमिटर टेस्ट गर्नुभयो भने चाहिँ तपाईँको टाइमिङ चाहिँ म ग्यारेन्टी दिन्छु डेफिनेटली राम्रो आउँदैन यदि डेफिनेटली राम्रो आए पनि तपाईँको चाहिँ मसल्सहरू सोर्नेस अनि मसल्स चाहिँ एकदम फटिक हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ एभ्री विक चाहिँ तपाईँले चाहिँ टेस्ट गर्ने त्यो चिज चाहिँ तपाईँ चाहिँ अभोइड गर्नुहोस् 3 हप्तामा जस्तो 3 हप्तामा एकचोटि चाहिँ डेफिनेटली टेस्ट गर्नु होला अघि मैले तपाईँलाई पनि देखाएँ मैले तपाईँलाई यो भिडियो मार्फत चाहिँ रनिङ फर्म चाहिँ कसरी राम्रो बढाउने केडेन्सको बारेमा बताएँ केडेन्स चाहिँ हाई भयो भने केडेन्सको एडभान्टेज अनि टेम्पो रन कसरी बुझिन्छ कतिसम्म टेम्पो रन लास्ट गर्नुपर्छ अनि टेम्पो रन भने अनि त्यसपछि मैले चाहिँ तपाईँलाई आएर चाहिँ मेरो हातको पोजिसन अनि त्यसपछि सोल्डर चाहिँ कसरी न्युट्रल बनाउने सोल्डर रिल्याक्स कसरी गर्ने इमेजिनेरी लाइन चाहिँ हाम्रो हात स्विङ गर्दाखेरि इमेजिनेरी लाइन चाहिँ कसरी नकटाउने अनि तपाईँको चाहिँ रनर नर्सको बारेमा भने सायद यो भिडियो तपाईँलाई एकदम बेनिफिसियल भएको हुनसक्छ अब मैले खास खासमा चाहिँ अब इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ मेरो नम्बरी कुसनको चाहिँ 10 किलोमिटरको टाइमिङ चाहिँ 34:36 छ उहाँको त्यो टाइमिङ छ हुन त म उहाँभन्दा निकै फार छु तर म चाहिँ उहाँलाई भेट्ने कोसिस गर्दैछु मेरो अहिले मेरो अल्टिमेट प्लान चाहिँ 35 मिनट अन्डरमा छ फेरि पनि म मेरो कुसन नम्बरीलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई चाहिँ म अर्को एउटा चाहिँ टिप चाहिँ के दिन चाहन्छु भनेदेखि नर्मली हामीले नेपालमा चाहिँ अलिकति हार्ड सर्फेसमा रनिङ गर्छौँ जस्तो पिच रोड छ पिच रोडमा चाहिँ हामी जस्तो प्रायः जस्तो रनिङ गर्ने गर्छौँ त्यो पिच रोड चाहिँ मैले चाहिँ अभोइड गर्न तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु किनभने पिच रोडमा चाहिँ तपाईँले चाहिँ टेस्टमा त ठिक छ तपाईँ टेस्ट गर्दाखेरि चाहिँ किनभने क्याम्पमा पनि झनै त्यो ट्र्याक पक्का ट्र्याक छैन त्यो पिच रोडमै कुदाउँछ टेस्ट गर्दा ठिक छ तर टेस्ट बाहेक चाहिँ अर्को चिजहरूमा चाहिँ तपाईँ चाहिँ डट ट्र्याकहरू अनि ग्राभल पिचहरूमा चाहिँ कुद्दाखेरि ठिक हुन्छ तर पिच रोड चाहिँ म अभोइड गर्नु चाहिँ किनभनेदेखि पिच रोडले चाहिँ तपाईँको चाहिँ सिन स्प्लिन्ट हुने चाहिँ धेरै सम्भावना हुन्छ सिन स्प्लिन्ट चाहिँ एकदम तपाईँको मेजर हुँदै गयो अनि एकदम सिरियस हुँदै गयो भने चाहिँ तपाईँको सिन फ्र्याक्चरहरू आउने सम्भावना हुन्छ यदि सिन फ्र्याक्चर भयो भने तपाईँले तपाईँ यदि लाउरे भर्ती भएर आउनुभयो पनि तपाईँको 9 महिनाको ट्रेनिङ चाहिँ तपाईँले डेफिनेटली नै तपाईँले सिन फ्र्याक्चर भयो भने चाहिँ तपाईँले कम्प्लिट गर्न सक्नुहुन्न त्यही कारणले तपाईँ जति सक्छ तपाईँ चाहिँ डट ट्र्याकहरू अनि घाँसमाहरू चाहिँ कुद्ने गर्नुहोस् त्यो पक्का नेपालको जस्तो पिच रोड चाहिँ अभोइड गर्ने गर्नुहोस् अनि त्यो एउटा भयो अनि रेसको बारेमा बताउँदाखेरि चाहिँ 3 विक्समा चाहिँ एकचोटि मात्र रेस्ट गर्ने गर्नुहोस् एभ्री विक चाहिँ तपाईँले रेस्ट ट्राई नगर्नुहोस् अनि त्यसपछि मैले अघि पनि भने फर्महरू एकदम जरुरी छ इमेजिनेरी लाइन एकदम जरुरी छ तपाईँको यो 3 फिङ्गर रुलहरू एकदम जरुरी छ यदि तपाईँले सबै यो फलो गर्नुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ एकदम बेनिफिसियल हुन्छ यदि तपाईँलाई ट्रेनिङ पार्टनर चाहेको छ भनेदेखि आफ्नो दाजु या भाइलाई कसैलाई लिएर चाहिँ आफूले 100 मिटरको दुरी चाहिँ डिस्टेन्स गरेर आफ्नो पेस थापाउनको लागि चाहिँ उसलाई साइकलमा कुदायो अनि उसको पछि चाहिँ आफू कुद्ने यदि तपाईँलाई चाहिँ 2 किलोमिटरको रफली डिस्टेन्स थाहा छ तपाईँले चाहिँ 2 किलोमिटर यताबाट कुद्दाखेरि यतिसम्म 2 किलोमिटर हुन्छ भने तपाईँ 6:50 छ तर 6:40 आउन चाहनुहुन्छ भने 6:40 पिचमा चाहिँ तपाईँले तपाईँ आफ्नो दाई या भाइलाई चाहिँ साइकलमा कुदायो र दाई र भाइको पछि चाहिँ तपाईँले चाहिँ त्यो साइकलको पछि गयो भने तपाईँ पनि डेफिनेटली 6:40 बनाउनु यो गर्नु भने चाहिँ तपाईँलाई कम्पिटिसनको भावना पनि हुन्छ र प्लस अर्को मेन बेनिफिसियल हुने चाहिँ तपाईँलाई चाहिँ तपाईँसँग एउटा ट्रेनिङ पार्टनर हुन्छ र ट्रेनिङ पार्टनरले चाहिँ अलिकति पुस गर्छ यति भन्दै फेरि पनि मेरो नम्बरी कुसनलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु ममा अलिअलि ज्ञान गुणका कुराहरू तपाईँले सेयर गर्नु पर्दाखेरि डेफिनेटली बेनिफिसियल भयो होला उहाँले चाहिँ वार्मअप अनि वार्म डाउन अनि सबैको बारेमा प्रायः जस्तो ब्रिटिस आर्मी भेट्ने भए या सिङ्गापुर पुलिस भेट्ने भएहरूको बारेमा चाहिँ निकै जानकारीहरू दिइराख्नु भएको छ प्लिज यो च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अझै पनि राम्रो राम्रो कन्टेन्टहरूको लागि चाहिँ प्लिज बेल आइकन पनि थिचिदिनु होला दोस्त एज अ क्यामेराम्यान तिम्रो आजको एक्सपिरियन्स कस्तो रह्यो अनि यो नयाँ भर्ती भिड्दै गरेको भाइहरूलाई के भन्न चाहन्छु रियली इट वाज अ भेरी ग्रेट डे क्यामेरामा खिच्दा खिच्दै केही नयाँ कुरा रनिङ टेक्निकहरूको बारेमा सिक्ने अवसर मैले पनि पाएँ आज अनि हाम्रो नयाँ अब भर्ती लाग्नु हुने 2021 भाइहरूलाई चाहिँ गुड लक एन्ड बेस्ट विसेस फर यर सेलेक्सन अनि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचिदिन नभुल्नु होला हस्त थ्याङ्क यू भेरी मच कुन्दन भाइ थ्याङ्क यू सो मच फर एभ्रिथिङ
एज अ डेमो म्यान तिम्रो आजको एक्सपिरियन्स कस्तो रह्यो अनि भर्ती भिड्दै गरेको भाइहरूको लागि तिम्रो केही छ? वेल थ्याङ्क यू भेरी मच गुरुजी फर गिभिङ मी अपर्च्युनिटी एज अ डेमो म्यान. एभ्री डे इज लर्निङ डे भनिन्छ. अब त्यही भएर चाहिँ सुरुमा यो डेमो म्यान हुनुको लागि चाहिँ मैले केही कुरा सिकेँ होइन, कसरी भिडियो बनाउने त्यो पनि सिकेको छु मैले. अनि जति पनि अपकमिङ भाइहरू जति पनि हुनुहुन्छ भिड्ने भाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एभ्री डे इज लर्निङ डे. अनि त्यस पछाडि एभ्री डे मोटिभेसनको सोर्सहरू आफूले क्रिएट गर्नु आफ्नो माइन्डमा. अनि मैले जहिले पनि भन्छु कि स्काई इज लिमिट, आकाश छुने प्रयास गर्नु. अनि त्यस पछाडि सबैलाई सबैजना भाइहरूलाई चाहिँ के भन्छु भने प्लिज बी सेफ. अनि त्यस पछाडि इफ एनी क्वेसन क्वेरिज युज दिस च्यानल फर योर मोटिभेसन फर योर गाइडेन्स एन्ड एभ्रिथिङ. सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् द्याट्स इट. थ्याङ्क यू गुरुजी. थ्याङ्क यू प्रताप अनि सोनम नम्बरी. एट द सेम टाइम थ्याङ्क यू सो मच कुन्दन भाइ फर एभ्रिथिङ. गाइज आजको भिडियो तपाईँको लागि निकै नै बेनिफिसियल छ, त्यसैले प्लिज यो मेरो नम्बरीले दिएको ट्रेनिङ प्लान फलो गर्नुहोला. गुड लक फर द सेलेक्सन. अनि यदि मेरो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब माई च्यानल अनि म्याक्सिमम् लाइक एन्ड सेयर कमेन्ट पनि गरिदिनु होला. थ्याङ्क यू. सी यु इन द नेक्स्ट ब्लग.